Question number one. करेक्ट एरेन्ट ऑफ द लार्वल स्टेजेस इन द लाइफ साइकिल ठीक है सो इसका याद रख्स लिवर फ्लू को साइंटिफिक्लू को साइंटिफिक नेम हो फैसिओला हेपाटिकला हेपाटि सो यह होता लिवर क्या इसमें होस्ट प्रेजेंट हो प्राइमरी होस्ट अर्क होता है सेकेंड्री होस्ट साइकिल डाइजेटिक लाइफ साइकिल दिखाई कसो खालफ साइकिलटिक लाइफ

इफेक्ट करने काम कर लिवर फ्लूक से इसको सेकेंडरी होस्ट हो इसको सेकेंडरी होस्ट सीप हो सेकेंडरी होस्ट हो स्नेल प्राइमरी होस्ट सीप हो, हो? हो सेकेंड्री होस्ट स्नेल ये बुझी सके अब इसको डिफ्रेंट लार्वल स्टेज में हम हो एट द रेट मिस हेज सारी मिस रेशमी आरिए एमई सो यो के हो भन्दाखेरि मिस रेशमी याद राख्न सकिन्छ एमआई भनेपछि मिरासिडियम एमआई भनेपछि हेर त यहाँ छ हाम्रो मिरासिडियम एस हम यहाँ स्पोरोसिस्ट एस स्पोरोसिस्ट आरई बने रेडिया सीई बने सर्कारिया एमई मे बने मेटा सर्कारिया सो इसमें के पांचवटा लार्वल स्टेजेस प्रेजेन्ट होता है याद रखने को हमें याद रखने एम आई बाट मिरासिडियम एस बाट हुन्छ स्पोरोसिस्ट आर ई बाट हुन्छ रेडिया सी ई बाट हुन्छ सर्केरिया र एम ई बाट हुन्छ मेटासर्केरिया ये प्रोसेस याद राख्ते अब इसमें इन्फेक्टिव स्टेज द कोदेक्टिव स्टेज दैट अकर्स इन केस अफ लिवर फ्लू इज मिरासिडियम मिरासिडियम इन्फेक्टिव स्टेज के primary host infection cause ले हो कस को लगी इट इज फर सेकेंड्री होस्ट सो हे तो दुईवटा होस्ट सो हमें इन्फेक्टिव स्टेज ये सोदा प्राइमरी होस्ट इफेक्शन कज करने कसले होने हमें याद राखने सो so, हे तो इसको प्राइमरी होस्ट को हो सीप हो अर्क को प्राइमरी होस्ट के हो स्नेल हो होस्ट के हो स्नेल, हो, स्नेल. प्राइमेरी होस्ट सिप सेकेन्ड्री होस्ट इज स्नेल सो सिपलाई कसले इन्फेक्ट गर्छ त कसले इफेक्ट गर्छ भन्दाखेरि मेटासर्कारियाले गर्छ कसले गर्छ मेटा सर्कायले गर्छ त्यसै गरेर like स्नेललाई चाहिँ कसले इफेक्ट गर्छ मिरासिडियम कसले इफेक्ट गर्छ मिरासिडियम सो so, यसको इन्फेक्टिभ स्टेज अफ सिप इन्फेक्टिभ स्टेज अफ लिभर युग फर स्लिप अथवा फर दि प्राइमेरी होस्ट इज मेटासर्सिया फर दि सेकेन्ड्री होस्ट द्याट इज स्नेल इट इज मिरासिडियम र यसमा हाम्रो जुन इन्फेक्टिभ स्टेज यतिकै मात्र सोध्यो अरे सपोज हामीलाई यतिकै मात्र सोध्यो भनेपछि सिम्पली द इन्फेक्टिभ स्टेज अफ लिभर फ्ल्युक अर दि फैसिओला हेपाटिका के हो सीली हमें केटी खाने मेटासर्सिया मेटासर्सिया हाल दिने के होता मेटासर्सिया so, सो सीम्पली भाषा में बुझे लार्बल को एरेंजमेंट पांचवटा लार्वल स्टेज मेरासिडियम स्पोरोसिस्ट रेडि सर्सिया रेटासर्यानी पाड़ी इन्फेक्टिव स्टेज अफ लिभर फ्लुक भन्ने सोध्यो भने मेटा सर्कारिया जसले कसलाई इफेक्ट गर्छ प्राइमेरी होस्टलाई सेकेन्ड्री होस्टलाई भनेपछि स्नेललाई चाहिँ कसले इफेक्ट गर्छ मिरासिडियमले इफेक्ट गर्छ सो यसमा अर्डर के हुन्छ भन्दाखेरि मिरासिडियम त्यस पछाडि स्पोरोसिस्ट त्यस पछाडि रेडिया त्यस पछाडि सर्कारिया सो दिस इज द एन्सर सो वानको के हुन्छ डी हुन्छ नेक्स्ट क्वेसनमा जाउँ हेड अफ टेनिया इज भनेर सोधिरहेको छ सो so, यदि हामीले टेनिया भनेको चाहिँ टेनिया सोलियम इट इज कौ, अल्सो कल्ड एज फ्ल्याट वर्म्स ठिक छ सो टेनिया सोलियमको यदि हामीले आउटर जेनरल बडी सेपको बारेमा कुरा गर्छौँ भने यसलाई के गर्छ तिनवटा बडी स्ट्रक्चरमा डिभाइड गर्न सकिन्छ एउटा भयो स्कोलेक्स अर्को नेक त्यस पछाडि स्ट्रोबिला स्ट्रोबिला भनेको मेन बडी सर्फेस हो जस जुन चाहिँ के केले बनेको हुन्छ भन्दाखेरि प्रोग्लोटिड्सले बनेर बनेको हुन्छ प्रोग्लोटिड्स भने के हुन्छ रेक्ट्याङ्गुलर सेल्सहरू हो जुन चाहिँ के तिनवटा अझै यसलाई हामी तिनवटा टाइपमा डिभाइड गर्न सक्छौँ के के हो भन्दाखेरि प्रोग्लोटि

प्रोग्लटिट्सा बिच रिजन में के प्रेजेंट होता मेच्योर प्रोग्लटिस्ट कर प्रेजेंट हो मेच्योर प्रोग्लटिस्जेंट हो जिसम सब के रिप्रोडक्टिव अर्गंस सो रिप्रोडक्टिव अर्गान्स कहाँ प्रेजेंट होने सो दैट इज टेस्टिस टेस्टिशन ओवरी इट इज फाउंड इन द मैच्योर प्रोग्लटिड्स अफ टेपवर्म टेपम रि अर्क होता ग्राविड के से ग्राविडने पर दिस इज द फुल्ली मेच्योर्ड कंडीशन अफ द के मात्र होता है बाकी जी रिप्रोडक्टिव अर्ग यहाँ गई सके प्रोजेक्ट तीत में क्यों उनसा सब डिजेनेट भाई सगे एक्सेप्ट फर द यूटेरस व्हिच कंसिस्ट अफ द फर्टिलाइज्ड ओवम सो ग्रेविट में केवल अतर प्रेजेंट उनसा यूटेरस विथ द फर्टिलाइज्ड ओवम प्रेजेंट उनसा रखे उनसा अल्टिमेटली एपोलाइसिस बनने प्रोसेस आकर उनसा एपोलाइसिस बनने पश्चिम ग्रेविट सर ग्र एउटा एउटा गरेर के हुन्छ यसको जिउबाट छुट्टिँदै जान्छ र नयाँ नयाँ फर्मेसन भइजान्छ एउटा कन्टिन्युस ग्रोथ दिनको लागि ग्राभिड प्रोग्लोटिसहरू के हुन्छ छुट्टिँदै जान्छ त्यसमा के मात्र प्रेजेन्ट हुन्छ युटेरस विथ द म्याचुर्ड अर फर्टिलाइज एग प्रेजेन्ट हुन्छ यति बुझ्यो हेडलाई के पनि भनिन्छ भनौँ अब हेडलाई भनिन्छ स्कोलेक्स स्कोलेक्समा के हुन्छ भन्दाखेरि डिफ्रेन्ट भाग्सहरू डिफ्रेन्ट भागहरू हुन्छ सो यसको लागि हेर अब स्कोलेक्समा के के प्रेजेन्ट छ सो स्कोलेक्स भागमा के प्रेजेन्ट छ हुन्छ रोस्टेलम हुन्छ त्यसको वरिपरि हुक्स प्रेजेन्ट हुन्छ दुईवटा लेयरमा प्रेजेन्ट हुन्छ त्यो हुक्सहरू ठिक छ सो अनि त्यस पछाडि यसको बडीमा चार चारवटा के हुन्छ सकर्स प्रेजेन्ट हुन्छ सो हामीले पढ्दाखेरि दुईवटा टेनियाको स्पिसिस पढ्छौँ एउटा भयो टेनिया सोलियम र अर्को भयो टेनिया स्यागिनाटा टेनिया सोलियम भनेपछि यसले कसलाई इफेक्ट गर्छ पिकलाई इफेक्ट गर्ने हो र ह्युमन्सलाई इफेक्ट गर्ने हो त्यसै गरेर टेनिया स्यागी नाटाले चाहिँ कसलाई इफेक्ट गर्ने हो भन्दाखेरि बफालोहरूलाई इफेक्ट गर्ने हो हुँ र ह्युमनलाई इफेक्ट गर्ने हो सो टेनिया सोलियम के कसको मासुबाट सर्छ पिकको मासुबाट सर्छ त्यसै गरेर टेनिया स्यागिनाटा कसको मासुबाट सर्छ बफ्यालोको मासुबाट सर्ने काम गर्छ ठिक छ दुईवटा स्पिसिस याद राख्ने अब दुईवटा स्पिसिसमा के फरक छ सो टेनिया सोलियम र टेनिया स्यागिनाटाको बिचमा के फरक छ भन्दाखेरि टेनिया सोलियमको हेडमाथि हुक प्रेजेन्ट हुन्छ तर टेनिया स्यागिनाटाको हेडमाथि हुक्स प्रेजेन्ट हुँदैन सक्कर दुवैमा हुन्छ सक्करको काम के हो भन्दाखेरि न्युट्रिसन चुस्ने काम पनि हो र यसले होल्डको लागि पनि हेल्प गर्छ भनेपछि इन्टेस्टाइन्टमा होल्ड गर्नको लागि हेल्प गर्छ ठीक छ सो टेनिया टा र टेनिया बिचमा डिफरेन्स याद राख्नुपर्छ टेनियाटामा हेडमाथि प्रिजेन्ट हुँदैन र इन केस अफ टेनिया सोलियम हेडमाथि के प्रेजेन्ट हुन्छ हुक्स हुेजेन्ट हुन्छ यस्तो भन्दा भन्दै अझै के पनि हामीले इम्पोर्टेन्ट याद राख्न सक्छौँ भन्दाखेरि टेनियामा के प्रिजेन्ट हुन्छ सो टेनियाको के हुन्छ यदि हामीले यसको लार्भल स्टेजको बारेमा कुरा गर्छौँ भने यसको तिनवटा लार्भल स्टेज हुन्छ एउटा हुन्छ अङ्खो स्पेयर ओएनसिएचओसपिएचआरई अङ्खो स्पेयर भनिन्छ त्यस पछाडि के प्रेजेन्ट हुन्छ हेर त एउटा भयो अङ्खो स्पेयर प्रेजेन्ट हुन्छ एउटा हुन्छ हाम्रो अङ्खो स्पेयर सो एउटा अङ्खो स्पेयर त्यस पछाडि प्रेजेन्ट हुन्छ हेक्जा क्यान्थ लार्वा हेक्जा क्यान्थ लार्वा मिन्स छवटा के हुन्छ छवटा सक्कर्सहरू प्रेजेन्ट हुन्छ है त्यसलाई हामी के भन्छौँ हेक्जा क्यान्थ लार्वा फर्म र त्यस पछाडि के हुन्छ भन्दाखेरि सिस्टेसिस सिस्टेरिसिकस सिस्टेरिकस ठीक है सो सिस्टेरिसिकस बने पची क्यों उनसा यो बने पची लार्वल स्टेज जूनसा इन्फेक्टिव स्टेज इन केस ऑफ इन्फेक्शन ऑफ टेनिया सो टेनिया में क्यों उनसा दाखिली सिस्टिस और कस्प्रेजेंट उनसा सीवाईएस कंडीशन प्रेजेंट हो ब्लैडर वर्मी भाई सो के हो लार्वल फॉर्म अफ दी टेनियाम तीनवटा होक्जा कैंथ रिस्टी सर्कस रिस्टी सर्कस अल्सो कल्ड एज ब्लैडर वर्म एंड द इन्फेक्टिव स्टेज इन्फेक्टिव स्टेज जल्ले ह्यूमन लिफेक्ट कर दैट इज सिस्टी सर्कस यदि हमें पोक्सप मसु खाएका राम सिस्टी सर्कस पोक्सप खाओ हमें फॉर्म अफ लार्वा

यसको लार्बल फर्मलाई के भनिन्छ भन्यो भने ऱ्याबडिटी फर्म सो यो ऱ्याबडिटी फर्म लार्भा भनेपछि यसको लार्बल फर्म हो रेबिटिस भन्ने एउटा प्रोटोजन हुन्छ अर्ग्यानिजम हुन्छ त्यो जस्तो सेप मिल्छ त्यस जस्तो स्ट्रक्चर मिल्नुको कारणले गर्दा यसलाई के भनिन्छ यसको लार्बल फर्मलाई भनिन्छ ऱ्याबडिटी फर्म लार्भा लेबडिटिस मिन्स त्यो अर्ग्यानिजम फर्म मिन्स त्यो जस्तो सो त्यस्तो खालको लार्भालाई भनिन्छ ऱ्याबडिटी फर्म लार्भा त्यस पछाडि यिनीहरूमा चाहिँ यसको इन्फेक्टिभ स्टेज भन्ने सोध्यो भने द इन्फेक्टिभ स्टेज इन केस अफ दिस्केरिस लम्बिक

एसकैरिज लोड्स में दुईवटा टाइप अफ माइग्रेसन हो प्राइमरी माइग्रेसन अर्क होड्री माइग्रेसन यो ओरिजिनली कता प्रिजेंट होन्टेस्टाइन में प्रिजेंट हो सो इंटेस्टाइन हुई बाटो घुम्दा घुम्दै घुम सम्म जाने प्रोसेस भनिन्छ प्राइमरी माइग्रेसन र रंग्स हुआ इंटेस्टाइन में फेरी फर्क जाने प्रोसेस के भनिन्छ भेकंड्री माइग्रेसन के भनिन्छ सेकेंड्री माइग्रेसन सो प्राइमरी माइग्रेसन में इंटेस्टाइन हुई कह जाने लंग्स में जाने भनिन्छ प्राइमरी माइग्रेसन र अर्को हुन्छ सेकेन्डरी माइग्रेसन जहाँ लङ्सबाट के जान्छ यो इन्टेस्टाइनमा फेरि जान्छ त्यसलाई हामी भन्छौँ सेकेन्डरी माइग्रेसन दुईवटा टाइप अफ माइग्रेसन सो गर्छ नेक्स्ट क्वेसनमा जाउँ अर्थोमिज हर्मेफ्रोडाइट सेल्फ फर्टिलाइज डज नट अकर बिकज किन भन्दाखेरि हर्मा प्रोडाइट भनेपछि के हुन्छ भन्दाखेरि युनिसेक्सुअल क्यारेक्टर युनिसेक्सुअल भनेपछि एउटै बडीभित्र मेल र फिमेल दुवै प्रिजेन्ट छ मेल र फिमेल अर्ग्यान दुवै प्रिजेन्ट छ तर पनि यसमा सेल्फ फर्टिलाइजेसन किन हुँदैन भनेपछि सोध्यो भने सो किन भन्दाखेरि यो कस्तो खालको कन्डिसन सो गर्छ प्रोट्यान्ड्रस कन्डिसन सोज गर्छ सो गर so, प्रो ट्रान्ड्रस भनेपछि प्रोट्यान्ड्रस मिन्स यो भनेपछि यस्तो खालको कन्डिसन हो जसमा जसमा मेल ग्यामेट फिमेल ग्यामेट भन्दा पैला मेच्योर हो जिसम के मेल गैमेट फिमेल गैमेट भाई पहला मेचोर हो सो ये पेला मैच्योर होने को कारण क्रस पोलिनेसन प्रमोट क्रस फर्टिलाइजेसन प्रमोट भाग दुईवटा अर्थफम को बीच में फ्यूजन हो सो तो भाई क्रस फर्टिलाइजेसन प्रोसेस भम ये पेला स्पम स्टोर कर स्टोर कर फोर्सहरू त्यहाँभित्र गएर यहाँभित्र प्रेजेन्ट के हुन्छ स्पर्मे थेका सो थेका मिन्स थैला सो स्पर्म राख्ने थैलालाई के भनिन्छ स्पर्मा थेका सो स्पर्मा थेकामा के हुन्छ यसमा हुन्छ एउटा स्ट्रक्चर जसलाई हुन्छ एउटा हाम्रो स्याक जस्तो स्ट्रक्चर छ जसलाई हामी के भन्छौँ एम्फुल्ला भन्छौँ स्याक जस्तो स्ट्रक्चर छ जसलाई हामी के भन्छौँ यो एम्फुल्ला भन्छौँ र अर्को हुन्छ एउटा औँला जस्तो स्ट्रक्चर निस्केको हुन्छ जसलाई हामी के भन्छौँ डाइभर्टिकुलम भन्छौँ सो जसलाई हामी के भन्छौँ डाइभर्टिकुलम सो एम्फुल्लामा एम्फुलाले के गर्छ भन्दाखेरि यसले नरिसमेन्ट प्रोभाइड गर्ने काम गर्छ र जति पनि स्पम छ त्यो कता गएर बस्छ भन्यो भने डाइभर्टिकुलममा गएर बस्छ र त्यसलाई नरिसमेन्ट दिने काम कसले गर्छ एम्फुलाले गर्छ कसले गर्छ एम्फुलाले गर्छ अनि यसबाट अर्को पनि सोध्न सक्ने भनेको स्पर्म्याथिकल पोर्सको स्पर्म्याथिकल पोर्सको हाम्रो पोजिसन सोध्छ सो यसको पोजिसन के भयो हेर त फाइभ सिक्स फाइभ सिक्स अनि यहाँ हेर सिक्स सेभेन सेभेन एट सेभेन एट से र एट र नाइन ठिक छ सो so, यहाँबाट हामीले के भन्न सक्छौँ भन्दाखेरि यो कता प्रिजेन्ट छ सेप्टमको बिचमा प्रिजेन्ट छ त्यही भएर यसरी लोकेसन छ यो भोइस परम्याथिकल पोर्सको बारेमा सो so, त्यही भएर किन हुन्छ यिनीहरूमा सेल्फ फर्टिलाइजेसन प्रमोट हुँदैन किन भन्दा पहिला म्याच्योर के हुन्छ स्पम पहिला म्याच्योर हुन्छ को भन्दा पहिला सो so, स्पम गेट्स म्याच्योर बिफोर दि ओभा ओभर म्याचुरेसन भन्दा पहिले म्याचुर हुन्छ अझै एउटा इक्जाम्पल जुन हाइड्रा पनि हुन्छ यसको इक्जाम्पल के पनि हुन्छ हाइड्रा पनि हुन्छ हाइड्राको केसमा पनि सेम फ्याक्टर हो हाइड्रा पनि के छ हर्मिया फ्लोराइड छ तर यसले सेल्फ फर्टिलाइजेसन किन गर्दैन किन भन्दाखेरि यसमा पनि कस्तो कन्डिसन हुन्छ प्रोट्यान्ड्रस कन्डिसन हुन्छ कस्तो हुन्छ प्रोट्रस कन्डिसन हुन्छ नेक्स्ट क्वेसनमा जाउँ प्रोडक्सन अफ दि सिल्क थ्रेड्स इन कमर्सियल स्केल इज कल्ड एज सो यो भनेको के हुन्छ भन्दाखेरि सिल्क थ्रेडको प्रोडक्सन भनेपछि सिल्क वामको कमर्सियल पर्पोजमा युज गर्छ भने त्यस्तो खालको कल्चरलाई भनिन्छ सेरिकल्चर सेरिकल्चर एप्रिकल्चर भनेपछि हनीको लागि हनी बीलाई कल्चर कमर्सियल पर्पोजको लागि राख्ने हो सो हनी बीको यदि हाम्रो कल्चर गर्छौँ भने कमर्सियल स्केलको लागि प्रोडक्सन गर्छौँ द्याट इज एपिकल्चर पाइसी कल्चर भनेपछि सबलाई थाहा छ फिसको कल्चरलाई भनिन्छ पाइसी कल्चर यो त सिम्पल कुरा भयो नेक्स्ट क्वेसनमा जाउँ अस लिभ सेल द प्रोसेस अफ सो हेर त ड्रिङ्क्स भनेपछि के खान्छ होला र के पिउँछ होला र पानी सो so, पानीबाट याद राख्न सकिन्छ पाइनो सो so, पाइनोसाइटोसिस सो so, यो भनेपछि पाइनोसाइटोसिस भनेपछि यदि एकदम लाइट पार्टिकल्सहरू खानु छ भने यो प्रोसेस कुन प्रोसेसबाट खान्छ यसले पाइनोसाइटोसिस प्रोसेसबाट खान्छ जसमा अल्टिमेटली भेसिकल्सको फर्मेसन गर्छ त्यसै गरेर यहाँ के हुन्छ भन्दाखेरि

अकर भएको हुन्छ सो so, त्यस्तो खालकोलाई भनिन्छ रिसेप्टर मेडिएटेड इन्डोसाइटोसिस र यसमा के हुन्छ भन्दाखेरि एउटा कोटेड भेसिकल्सको फर्मेसन हुन्छ भनेपछि बाहिरपट्टि रिसेप्टर सेल्सहरू प्रेजेन्ट हुन्छ त्यो आएर यहाँ बस्छ अनि त्यसले के गर्छ भित्र लग्ने काम गर्छ सो so, बोर्डरमा प्रेजेन्ट भएको त्यो बोर्डर दिस इज कल एक्स प्लाज्मा मेम्ब्रेन योग हो प्लाज्मा मेम्ब्रेन भो यो, यो, लेयर क्यों भो, यो के हम प्लाज्मा मेम्रेन भो प्लाज्मा मेम्ब्रेन माथि के प्रेजेंट हो रिसेप्टर सेल्सर हो जस भादा बाहर बट आने पार्टिकल्स अलाउ कर जाना कोई क्यारियर को रूप में काम सो नेक्स्ट क्वेश्चन में जाऊ विच अफ द एनिमल्स एंड प्लांट किंगडम सो यो घोक्ने छ धेज हुन्छ सो तिमीले यति यति याद राख्यो भने यति नामहरू याद राख्यो भने योभन्दा यो बाहेक हामीलाई अहिलेसम्म कनेक्टिङ so, लिङ्क सोधेको छैन योभन्दा बाहेक हामीलाई अहिलेसम्म कनेक्ट लिङ्क सोधेको छैन सो एनिमल्स र प्लान्ट्सको बिचमा कसले कनेक्टिङ लिङ्क भनेपछि युग्लिना भइहाल्यो एकदम सिम्पल युग्लिना भइहाल्यो भाइरस भनेपछि भाइरस भनेर भन्यो भने भाइरस इज द कनेक्टिङ लिङ्क बिट्विन द नन लिभिङ थिङ्स एन्ड लिभिङ थिङ्सको नन लिभिङ र लिभिङ थिङ्गको बिचमा कनेक्टिङ लिङ्क भनेर सोध्यो भने भाइरस युग्लिना भनेपछि प्लान्ट र एनिमल्सको बिचमा भइहाल्यो प्रोटेरो स्पोन्जिया भनेपछि नामबाट वार्या हामी हेर त प्रोटेरो

बिच्चमा मोरिया भनेपछि इट इज दि Connecting link between the amphibians and reptiles. So amphibians and reptiles ko bichama present present unila baniya. Diphnoi bani It is also called as the long fish. So long fish hamra thapa hello. amphibians ko between connecting link is diphnoi. That is the that is diphnoi. Diphnoi bani long fish. Asa chimaera This is called as the rabbit fish. Rabbit fish bani It is the connecting link between chimaera and It is called as rabbit fish. र यो के के को बिचमा कनेक्टिङ लिङ्क हो भन्ने सोध्यो भने पाइसेस रेप्टा रेप्टाइल्सको बिचमा पाइसेस र बिचमा त्यसै गरेर आर्क्युब टेरिस भनेपछि यो के के को बिचमा हो भनेर सोध्यो भने आर्क्युब टेरिस इज द कनेक्टिङ लिङ्क बिट्विन टेरिस सबलाई थाहा छ द्याट इज रेप्टाइल्स र बर्ड्सको बिचमा के हुन्छ आर्क्यु टेरिस त्यसै गरेर यदि रेप्टाइल्स र म्यामल्सको बिचमा भन्ने सोध्यो भने रेप्टल्स रेप्टाइल्स र म्यामल्सको बिचमा भन्ने सोध्यो भने द्याट इज अर्निथो रिङ्कस सो यो के भयो भन्दाखेरि कनेक्टिङ लिङ्कहरू यति याद राख्यो भने हामीलाई योभन्दा बाहिर बाहेक अहिलेसम्म सोधेको छैन नेक्स्ट क्वेश्चन में जाऊं प्लाज्मा मीन्स सो so प्लाज्मा को यदि हम ब्लड ब्लड माइनस ब्लड कर्पस्क्यों आरबीसी डब्लूबीसी के फर्मेशन कर प्लाज्मा सा, यो और को प्लाज्मा, प्लाज्मा क्लॉटिंग फैक्टर्स अथवा डिफ्रेंट प्रोटीन्स हटाईद्लाज्मा प्रोटिन्स हटाई दर्मेशन कर फर्मेसन करो हे तो प्लाज्मा माइनस क्लॉटिंग फैक्टर गये के को फर्मेशन हो सीरम सो त अब यदि हामीले प्लाज्मा मात्र सोध्छौँ भने यहाँ ब्लड माइनस ब्लड कर्पसकल्स छैन कर्पस कतै पनि सिम्पली ब्लड कर्पसकल्स मात्र छ सो यहाँ यदि ब्लड माइनस ब्लड कर्पसकल्स भएको बोथ बी एन्ड सी एन्सर हुन्थ्यो तर यहाँ के हुन्छ यो एन्सर हुन्छ सिरम प्लस क्लटिङ फ्याक्टर्स किन भन्दाखेरि प्लाज्मा माइनस क्लटिङ फ्याक्टर्स गिभ सिरम सो प्रोटी प्लाज्मा मात्र भनेपछि सिरम प्लस क्लटिङ फ्याक्टर सो यसमा डिफ्रेन्ट क्लटिङ फ्याक्टर अथवा प्लाज्मा प्रोटिनहरू प्रेजेन्ट हुन्छ एल्बुलिन इम्युनो ग्लोबुलिन ग्लोबुलिन त्यसै गरेर फिब्रिनोजिनहरू प्रिजेन्ट हुन्छ र सबसे सिम्प्लेस्ट र एबोन्डेन्ट फर्ममा प्रेजेन्ट हुने भनेको कुन हो एल्बुलिन हो ठिक छ एल्बुमिन एल्बुमिन सबसे सिम्प्लेस्ट फर्ममा प्रेजेन्ट हुने के हो दिस इज प्रोटीन है सबसे सिंपलेस्ट फॉर्म प्रेजेंट होने प्लाज्मा प्रोटीन हो नेक्स्ट क्वेश्चन में जाऊ एमोबिक डिसेंट्री इज बाय सो एमोबिक डिसेंट्री इट इज आल्सो कॉल्ड एज एमिबीएस एमिबीएस इट इज कॉज्ड ड्यू टू द इंटामोबाइलोलिटिका अब तेरे इंटामोबा कोलाइस इट इज अडो कमेन्सियल दैट इज फाउंड अफ ह्यूमन कोलोन हमारे कोलन में प्रेजेंट होता है लारजेस्ट एंड इंटेस्टाइन को कोलन भाग में प्रेजेंट हो इंडो कमेन्सियल को रूप में बस केोबा कोलाइ ईंटामोबा जिंजीवाल हम प्रेजेंट हो प्रेजेंट हो जिससे ये तीथ वो तीथ रम को बीच में गैप प्रेजेंट होता हैैप नेक रिजन में प्रेजेंट होने गैप हम भो जिंजीवल पकेट्स तैं प्रेजेंट होता इंटामोबा र त्रिपानो सोमाले के कज गर्छ सो यसले त कज गर्छ हाम्रो अफ्रिकन स्लिपिङ सिकनेस अथवा अमेरिकन स्लिपिङ सिकनेस कज गर्ने काम गर्छ सो नेक्स्ट क्वेसनमा जाउँ विच अफ दि फलोइङ इज अ ट्रु फिस सो ट्रु फिस भनेर सोध्यो भने हामीलाई यसमा पनि के कन्फ्युज हुन्छ ट्रु फिस हो कसलाई कुन कुन हो र फल्स फिस कुन कुन हो so, सो ट्रु फिस भनेपछि हाम्रो सी हर्स हो यो हामी सानैदेखि पढिरहेको सो यो हामीले आउँछ अब फल्स फिसहरू पनि राखौँ र त्यस कुन कुन फाइलममा प्रेजेन्ट हुन्छ कुन कुन फाइलमको हो त्यो भनेर पनि सोध्न सक्छ सो so, यो याद राख्न सकिन्छ जस्तै विच अफ दि फलोइङ बिलोङ्स टु सेलेन्टरेट्स भनेर सोध्यो भने विच अफ दि फलोइङ फल्स फिस बिलोङ्स टु सेल्टेड भन्यो भने जेली फिस सो यसरी भन्नको लागि यो याद राख्ने फल्स फिस र त्यसको फाइलम एउटा जेली फिस र सिल्भर फिस यो तिनटै केमा पर्छ फ्यामिलीमा पर्छ फाइलममा पर्छ आर्थोपोर्ट्स फाइलममा पर्छ कटल फिस डेबिल फिस रेजर फिस यो तिनवटा केमा पर्छ हाम्रो मलुस्कमा पर्छ केमा पर्छ मलुस्कन्समा पर्छ त्यसै गरेर यहाँ स्टार फिस पनि छ स्टार फिस पनि फल्स फिस हो र यो केमा पाइन्छ भन्दाखेरि इट इज फाउन्ड इन केस अफ इज फाउन्ड इन केस अफ केमा इकाइनो डरमाटामा पाइन्छ केमा पाइन्छ इकाइनो डरमाटामा पाइन्छ यति बुझ्यो नेक्स्ट क्वेश्चन में जाऊँ पर्ल्स इन ओस्टर इज फर्म यह सोशन हो पर्ल के हमें यह मोती जो देख् योग को पर्ल हो ये वेस्टर्स हो प्रेजेंट होने पर्ल हो तो कसरी फर्मेशन, तो यो कसरी फर्मेशन हो सो यह कसरी फर्मेसन होता खी यदि बाहर बाने फरेन पार्टिकल्स आयो अथवा एनिमिल्स पार्टिकल्स आए है जो इसको बडी भि छिड़ो इस इगल्फ करे वरीपरी के होता एट प्रोटेक्शन को लेयर थी लेयर फर्मेसन करो तो लेयर माथी लेयर फर्मेशन को कारण पल को फर्मेशन होती यदि फरेन पार्टिकल बड़ी भितर छीर्स को वोटेक्टिव लेयर बना प्रोटेक्टिव लेयर लो प्रोटेक्टिव लेयर बंदा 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 गए मोती को स्ट्रक्चर में चेंज हो सीम्पली इज फर्मड एज अ प्रोटेक्शन अगेन्ट द फरेन पार्टिकल्स अथवा इमेमिज आप फरेन पार्टिकल्स अथवा इनिमिज को अगेन्स्ट में प्रोटेक्शन कर ठीक है सो तो फरेन पार्टिकल्स हे यहाँ हम हे सक यहाँ के भादा खेल फरेन पार्टिकल्स आगे हाई यहाँ तो कुछ फरेन बड़ी आगे योग फरेन बड़ी आयो फरेन बड़ी इसको भिता छिर्यो इसको बडी प्लाज्मा भित्र छिर्यो है मेन्टल भित्र छिर्यो अब इसको वरीपरी लेयर माथी लेयर लेयर माथी लेयर फर्मेशन करें के अल्टिमेटली पर्ड को फर्मेशन कर दीको इसी हमें पच्छी पर्ल हेन सको ये भो इसी फर्मेशन होट क्वेश्चन में जाऊ द नम्बर अफ रिप्स इन द ह्युमन बडी यो एकदम सिम्पल क्वेसन हो नम्बर अफ रिप्स द्याट इज प्रेजेन्ट इन केस अफ ह्युमन बडी भनेपछि कतिवटा हुन्छ टुवेल्भ पेयर्स अफ रिप्स आर प्रेजेन्ट इन केस अफ ह्युमन बडी त्यसमा हामीले याद राख्नुपर्ने भनेको यसमा याद राख्नुपर्ने भनेको फर्स्ट सेभेनलाई हामी के भन्छौँ ट्रु रिप्स अनि बाँकीको तिनवटालाई हामी के भन्छौँ भन्दाखेरि फल्स रिप्स र दुईवटा दुईवटा पेयरलाई हामी के भन्छौँ फ्लोटिङ रिप्स भन्छ यो भनेको हाम्रो ट्रु रिप्स हो यो बाँकीको थ्रीवटा भनेपछि यु हेभ वान एथ नाइन्थ रेन्थ ये तीन टाइम रिप्स अर्क फ्लोटिंग्लोटिंग रिप्स क्यों पी वर्टिकल कोलम में एटैच भाषा खाल भोटिंग डिप्स भाई सो यह इलेवेन्थ रेयर्स भाई सो टुवे पेयर ट्वेल्व इंटू टू दैट इज ट्वेंटी फोर नेक्स्ट क्वेश्चन में जाऊ हर्न्स हुफ्स एन्ड नेल्स आर डिराइभ फ्रम सो योहरू सब के भन्दाखेरि दे अल आर इक्टोडर्मलिङ ओरिजिन र यो केबाट प्रड्युस हुन्छ भन्दाखेरि हाम्रो बडीको इपिडर्मिसबाट प्रड्युस हुन्छ केबाट प्रड्युस हुन्छ हाम्रो बडीको इपिडर्मिसबाट प्रड्युस हुन्छ सो यो नेल्सहरू के हुन्छ इपिडर्मिसबाट प्रड्युस हुन्छ त्यसै गरेर बोन्स कार्टिलेज र मसल्सहरू यो तिनटै के भन्दाखेरि हाम्रो मेजोरडर्मबाट फर्मेसन भएको हुन्छ केबाट फर्मेसन भएको हुन्छ दे अल आर मेजोर डर्मलिन ओरिजिन यसरी याद राख्न सकिन्छ जति पनि कनेक्टिभ टिस्युजहरू छ जति पनि कनेक्टिभ टिस्युजहरू छ त्यो सब के हुन्छ भन्दाखेरि मेजोरडर्म

ठिक छ यो के हो भन्दाखेरि बाइक कन्केभ त्यसै गरी यदि म्यामल्स बाहेकमा अरू के हुन्छ भन्दाखेरि एक्सेप्सन हुन्छ जहाँ पनि एक्सेप्सन बायोलोजी इज द साइन्स अफ एक्सेप्सन सबलाई थाहा छ सो यसमा पनि एक्सेप्सन हुन्छ क्यामल र हाम्रो लामा क्यामल र लामाको केसमा के हुन्छ भन्दाखेरि यिनीहरूमा प्रेजेन्ट हुने कस्तो खालको हुन्छ आरबिसी प्रेजेन्ट हुन्छ यसमा प्रेजेन्ट हुन्छ बाइक कन्भेक्स कस्तो खालको हुन्छ बाइक कन्भेक्स खालको इन्क्सन यहाँ हामी हेर्न सक्छौँ यिनीहरू कस्तो छ भन्दाखेरि बाइक कन्भेक्स खालको छ र ह्युमनमा कस्तो छ भन्दाखेरि बाइक कन्केभ खालको छ ठिक छ यो भ्याल्यो आरबिसीको अरू पनि कुरा गर्दाखेरि जति पनि म्याच्योर्ड म्यामेलियन आरबिसी छ त्यसमा के हुन्छ न्युक्लियस प्रेजेन्ट हुँदैन सो नो न्युक्लियस प्रेजेन्ट द्याट इज अन्यक्लिएटेडेड फर्म इट इज रेड ड्यू टु द प्रेजेन्स अफ हेमोग्लोबिन हेमोग्लोबिन भनेपछि दुईवटा कम्पोनेन्ट मिलेर बसे बनेको हुन्छ वान इज हेमाटिन अर्को इज ग्लोबु ग्लोबिन ठिक छ सो हेमाटिन भनेपछि इट इज आइरन आइरन रिच कन्टेन्ट है हेमाटिन भनेपछि यसमा के रिच हुन्छ आइरन यहीँ आइरनको कारणले गर्दा हाम्रो ब्लड के हुन्छ रेड कलरको हुन्छ हाम्रो रेड कलरको ब्लड हुनुको कारण के হেমোগ্লোবিন और होमोग्ग्बिन ने कक्सिजन क्यारी में हेल्प कर हेमोग्लबीन संग अक्सिजन अड़क एवं हेमोग्लोबिन के चार अक्सिजन बोक्न सक्ता चार अक्सिजन बोक्न सोटा हेमोग्लोबिन के चार चारवटा अक्सिजन बोक्न सब नेक्स्ट क्वेश्चन में जाऊ इन फ्रग बीडर्स कैनल्स आर पाउंड इन केस अफ सो तो यह एकदम कंट्रोवर्सी क्वेश्चन हो ये एकदम कंट्रोवर्सियल क्वेश्चन हो क्य भादा खी बिडर्स कैनल कति बुक में टेस्टिस लेखक होता कति बुक में किडनी लेखे हाई तर हम यदि हमी में कई एउटा ठोस बुक छैन जसलाई जसलाई हामी फलो गर्न सक्छौँ हामी एनसिआरटीको बेसिस लिन्छौँ भनेपछि यो इन्डियन बुक हो जसमा तिनीहरूले सिलेबस निकालेको बेसिस अफ एनसिआरटी निटको सिलेबस सो एनसिआरटीमा के भनेको छ भन्दाखेरि बिडर्स क्यानल केमा प्रेजेन्ट छ इट इज फाउन्ड इन केस अफ किडनी भनेर भनेको छ सो त्यही बेसिस लिएर हामी हिँड्छौँ सो यहाँ के हुन्छ भन्दाखेरि किडनीमा प्रेजेन्ट छ हुन पनि यो किन भन्दाखेरि यो यो मेनली केमा प्रेजेन्ट हुन्छ इट इज प्रेजेन्ट इन द मेल फ्रग केमा प्रेजेन्ट हुन्छ मेल फ्रगमा प्रेजेन्ट हुन्छ र हेर त यसले सिम्पली के काम गर्छ यहाँ माथि प्रेजेन्ट भयो दिस इज टेस्टिस टेस्टिसबाट प्रिज निस्किन्छ यहाँ हाम्रो भाषा इफ्रेन्सिया भाषा इफ्रेन्सियाबाट के हुन्छ स्पमहरू ट्राभल हुन्छ सो सिम्पली बिडर्स क्यानलमा के हुन्छ भन्दाखेरि हेर त यो भोकेट ट्रान्सभर्स यहाँ क्यानल्सहरू पनि प्रेजेन्ट हुन्छ र तल कलेक्टिङ क्यानल्सबाट के ओपन हुन्छ सेमिनल भेसिकल युरेटर हुँदै यहाँबाट के हुन्छ बाहिर कोख्लियामा निस्किन्छ So, सो यसमा जति पनि यो भनेको युरियो युरिनो जेनाइटल अर्ग्यान हो यस्तो खालको अर्ग्यान भनेको जसबाट युरिन पनि ट्राभल गर्छ र जेनाइटलिया भनेपछि स्पम पनि ट्राभल गर्छ त्यस्तो खालकोलाई भनिन्छ जेनाइटल अर्ग्यान अथवा जेनाइटल सिस्टम भनेर भन्न सकिन्छ सो so, अब यसमा के हुन्छ भन्दाखेरि जति पनि भिडर्स क्यानलको फङ्सन भनेको सिम्पली प्यासेजमा हेल्प गर्ने हो केमा हेल्प गर्ने हो प्यासेजमा so, हेल्प गर्ने हो सो बिडर क्यानल कहाँ पाइरहेको छ यो केवल दिस इज आवर किडनी हाम्रो होइन फ्रकको किडनी सो so, फ्रकको किडनीमा भिडर्स क्यानल प्रेजेन्ट छ सो so, इट इज फाउन्ड इन किडनी यो कोसँग कनेक्टेड छ भने चाहिँ टेस्टिसँग कनेक्टेड छ बाई द हेल्प अफ भाषा इफ्रेन्सिया बाई द हेल्प अफ भाषा सो यदि इन फ्रक भिडर्स क्यान सोध्यो भने किडनी भन्ने नेक्स्ट क्वेसनमा जाने साउन्ड प्रडक्सन अर्ग्यान साउन्ड प्रड्युसिङ अर्ग्यान इन केस अफ बडिज यो त धेरैचोटि रिपिट भएको क्वेसन हो यो सो सा सा, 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 यो साउन्ड प्रड्युसिङ भनेपछि इन केस अफ बर्ड साउन्ड कसले प्रड्युस गर्छ सिरिङ्सले प्रड्युस गर्छ सिरिङ्सले प्रड्युस गर्छ यो घोक्ने कुरा भयो सिरिङ्स भनेपछि हेरेर त यो के अब ट्र्याकिया भयो र यो हाम्रो so, के हो ब्रा सो ट्र्याकिया र ब्रोङकियल्सको जङ्क्सनमा के प्रेजेन्ट छ सिरिङ्स सो दिस इज वाट आवर सिरिङ्स यो के हो हाम्रो सिरिङ्स भएको त्यसै गरी यदि बर्ड्सको हामीले जति पनि एडेप्टिभ फिचर्स छ त्योहरू लियो भने के हुन्छ हाम्रो बर्डसमा के छ भन्दाखेरि यिनीहरूको फोर आर्म्स इज मोडिफाइड इन्टु द विङ्स विङ्स फर्ममा यिनीहरूमा बडीमा फेदर्स हुन्छ जसको कारणले गर्दा यिनीहरूको बडी लाइट गर्न हेल्प गर्छ यिनीहरूको लङ्समा के हुन्छ यिनीहरूको लङ्समा यहाँ हेर्ने लङ्ग्समा यो लङ्स हो सो लङ्समा के प्रेजेन्ट हुन्छ भन्दाखेरि यसरी एयर स्पेसहरू प्रेजेन्ट हुन्छ ठिक छ एयर स्पेसेसमा के हुन्छ हावा भरिन्छ जसको कारणले गर्दा यसको बडी के हुन्छ लाइट हुन्छ त्यसै गरेर यिनीहरूको जुन बोन छ द्याट बोन पनि के हुन्छ बोनको भित्र पनि के हुन्छ हलो हलो बोन प्रेजेन्ट हुन्छ त्यस्तो खालको बोनलाई के हुन्छ न्युमेटिक बोन सो so, पिएन एम न्यूमेटिक बोन भाई न्यूमेटिक बोन सो जहाँ हावा भर गर्दा कारण इसको बडी लाइट हो इम्पोर्टेन्ट यसमा इसमें भन्दाखेरि द मोस्ट डेभलप्ड फॉर्म अफ द ब्रेन है सो यसमा वेल डेभलप्ड फर्म अफ द ब्रेन हुन्छ भन्दाखेरि सेरिबेलम इज वेल केस अफ बर्ड सेरी बेलम किन मसल कोअर्डिनेसनको लागि फ्लाइट गर्दाखेरि के हुन्छ मसल कोअर्डिनेसन मेन्टेन गर्नु छ भने यिनीहरूमा म्याक्सिमम केसमा पनि सोधेको छ बर्ड्समा ब्रेनको कुन पार्ट फुल्ली म्याचर्ड हुन्छ अथवा वेल डेभलपड हुन्छ सो सेरी बेलम इज वेल डेभलप्ड इन केस अफ बर्ड्स भनेर भन्ने यति याद राख्न सकिन्छ ठिक छ नेक्स्ट क्वेसनमा जाउँ अब द एक्सक्रेटरी प्रोडक्ट्स अफ दी हाइड्रा सो हो सेटर सो सिलटेस के एक्सक्रीट गर्छ अमोनिया सो यो याद लागि सो हुन्छ अमोनिया सो यसमा हेरौ सबसे पहिला अमोनिया एक्सक्रिट करिज्स भनिन्छ एमोनिटेलिक भनिन्छ एमोनिटेलिक भाई भनेपछि को हो कौन कौन अर्गानिज हो भन्दाखेरि प्रोटोजोआ प्रोटोजुआ पोरिफेरा सिलेन्टेटा प्लेटी एसएल हेलमेथिश र सबसे इम्पोर्टेन्ट भनेको टेटपल अफ टेटपोल अफ फ्रग टेटपोल अफ फ्रग पनि के हो भन्दाखेरि एमोनो टेलिक हो के हो एमोनो भने चाहिँ यसले के निस्किहाल्छ यसले सेक्रेट गर्छ अमोनिया यसले के सेक्रेट गर्छ अमोनिया सेक्रेट गर्ने काम गर्छ सो टेट पोल भेरी इम्पोर्टेन्ट याद राख्ने पर्ने कुरा र जति पनि बोनिफिसेस छ हाई बोनी फिशेसा यूरिया सो जल्ले यूरिया सिक्रियट कर यूरिटेलिक यिटेलिक सो यूरिओटे के प्रेजेंट यूरिओटे हमारे के के प्रेजेंट भर सोच सो यूरिओटे हमारे प्रेजेंट मैच्योर मैच्योर के मैच्योर एम्फीबियस टोडर में अथवा फ्रग मेच्योर फॉर्म में प्रेजेंट होता यूरिटेलिक अस पड़ी गए हमारे जी फिश कस्ट फिश बोनी फिश एमोनोटेलिक बट द कार्टिलिजिन द्याट इज पाउ समुद्रमा पाउने माछाहरूमा काँटा हुँदैन तिनीहरूमा हड्डी हुँदैन म्याक्सिमम कार्टिलिजले बनेको हुन्छ कार्टिलिजिन फिस समुद्रमा पाइन्छ बोनी बोनिफिस भनेपछि हामीले खाने जुन पोखरीमा पाइन्छ त्यो के भयो बोनिफिसको इक्जाम्पल भयो तिनीहरूले एक्सक्रेट के गर्छ एमोनोटेलिक र समुद्रमा पाइने द्याट इज कार्टिलिजिनले सेक्रेट गर्छ युरिया द्याट इज त्यही भएर तिनीहरूलाई के भन्छ र हामी म्यामल्सहरूले पनि के सेक्रेट गर्छौँ युरियोटेलिक भनेपछि हामी पनि युरिया नै एक्सक्रिट गर्छौँ तर यसमा नोट याद राख्ने नोट के याद राख्ने भन्दाखेरि एस्कारिस लम्बिक्विड्स र अर्थोम यो दुईजनाले चाहिँ के गर्छ भन्दाखेरि दे आर बोथ एमोनोटेलिक भनेपछि अमोनिया पनि एक्सक्रिट गर्छ र युरिया पनि एक्सक्रिट गर्छ सो यहाँबाट कस्तो खालको क्वेसन सोध्न सक्छ प्रोभाबिलिटी छ भन्दाखेरि द क्यारेक्टर अफ अर्थम रिजेम्बलिङ टु द्याट अफ द ह्युमन द क्यारेक्टर अफ अर्थम रिजेम्ब्लिङ टु द्याट अफ ह्युमन भन्ने सोधिरहेको छ सो अर्थोम र ह्युमनमा कुन क्यारेक्टर सेम छ भन्दाखेरि दुवैले के एक्सक्रिट गर्छ युरिया सो so बोथ आर युरियोटेलिक यसरी भन्न सकिन्छ यसरी सोध्छ हामीलाई त्यसै गरेर युरिक एसिडमा छौँ युरिक एसिड भनेपछि युरिक एसिड एक्सक्रिट गर्नलाई युरिकोटेलिक भनिन्छ र यो कसले एक्सक्रिट गर्छ भन्दाखेरि इन्सेक्ट्सले बर्ड्सहरूले स्नेल्सहरूले र स्नेक्सहरूले स्नेल्स स्नेक्स बर्ड्स र इन्सेक्ट्स रिन्सेक्ट के गर्छ यूरिक एसिड एक्सक्रीट करने काम गर्छ गर कर एमिनो एसिड एक्सक्रीट गर्छ सो यूनियोले व्हिच इज अ अलुस्क व्हिच इज अ मलुक्स यूनियो र स्टारफिश भनेसी एस्टेरियास एस्टेरि व्हिच इज अ यो अकाइनोडरमा यह दुईजा ने सिक्रियट एमिनो एसिड एक्सक्रीट करने काम गर्स तेरे एउटा बोनस में के भनद यदि ग्वानाइन एक्सक्रिएड कर जीयूएनआईएनई ग्वानाइन त्यस्तो करो भनिन्छ भ्वाइनोटेलि ग्वानोटेलिक र यो भने चाहिँ यसको इक्जाम्पल के हो हाम्रो स्पाइडर्स र स्कर्पियोन्स सो so, स्पाइडर्स र स्कर्पियोन्सहरूले के एक्सक्रिट गर्छ ग्वानाइन के एक्सक्रिट गर्छ ग्वानाइन सो नेक्स्ट क्वेसनमा जाउँ

राइनोसिल ठिक छ त्यो चाहिँ केसँग कन्सर्न हुन्छ भन्दाखेरि ओल्फ्याक्सन ओल्फ्याक्सन मिन्स स्मेल सो स्मेलको लागि हुन्छ ठिक छ त्यस पछाडि ठ्याक्कै तल आएपछि के हुन्छ यहाँ दुईवटा भेन्टिकल प्रेजेन्ट हुन्छ के हुन्छ दुईवटा भेन्टिकल प्रेजेन्ट हुन्छ अरे त यहाँ एउटा हुन्छ फर्स्ट भेन्टिकल अर्को हुन्छ सेकेन्ड भेन्टिकल यो दुवैलाई हामी के भन्छौँ भन्दाखेरि दे अर आर कल्ड एज ल्याट्रल भेन्टिकल भन्छौँ ल्याट्रल भेन्टिकल इज अल्सो कल्ड एज ल्याट्रल भेन्टिकल भनेपछि के पनि भनिन्छ यसलाई के भनिन्छ प्यारासिल पनि भनिन्छ के भनिन्छ प्यारासिल ठिक छ अब त्यस पछाडि तल आएर सेरिब्रल हेमिस्फेयरमा सो ल्याट्रल भेन्टिकल कुन हेमिस्फेयरमा प्रेजेन्ट हुन्छ सोध्यो भने सेरिब्रममा अथवा सेरिब्रल हेमिसफियरमा प्रेजेन्ट हुन्छ चाहिँ योभन्दा पनि तल जान्छौँ भने यहाँ थ्यालामेन सेफोलन अथवा यसलाई नै के भनिन्छ डाइन भनिन्छ त्यहाँ के हुन्छ एउटा भेन्टिकल प्रेजेन्ट हुन्छ द्याट इज थर्ड भेन्टिकल सो ल्याट्रल भेन्टिकल दुइटा र एउटा थर्ड भेन्टिकल बिचमा सो यो दुइटाको बिचमा यहाँ के प्रेजेन्ट हुन्छ भन्दाखेरि हाम्रो फोरामेन अफ मोन प्रेजेन्ट हुन्छ कुन प्रेजेन्ट हुन्छ फोरा मेन अफ मन रो प्रेजेंट हो ठीक है तलपटी अप्टिक्लोब हो तल सी बेलम अडुला अब्लगटा होते बेलम में प्रेजेंट होता मेडुला गाटा में फोर्थ भेंट्रिकल प्रेजेंट हो फोर्थ भेन्ट्रिकल प्रेजेंट हो जिसमें थर्ड रेन्ट्रिकल जोड़ने काम कले इटर आईटीईआर आईटीईआर अल्सो कल एज एक्विडक्ट सिल्वियस भाई अल्सो कल्ड एज सो ल्याटरल र सेन्ट्रल ल्याटरल र थर्ड भेन्टिकललाई जोड्ने काम कसले गर्छ भन्ने सोध्यो भने फोरामेन अफ मन र थर्ड र फोर्थलाई जोड्ने काम कसले गर्छ भने एक्विडक्ट अफ सिल्बियस अर इटरले गर्छ सो यसको हामीले एन्सर थाहा पाइसक्यौँ सो यसको एन्सर के हुन्छ टु ल्याट्रलस र थर्ड भेन्टिकललाई जोड्ने काम गर्छ

नेक्स्ट क्वेश्चन हो विच ऑफ द द देशल इन केस ऑफ़ ह्यूमन सो वेस्टिजिशेस्टर में प्रेजेंट थी एनसेस्टर में फुली डेवलप अगर के तो, फ्क्शन लेस भो सो इसम यो फिगर हमें सब याद रखना सकते ये हमें याद रख्ने सो so, सबसे पहिला आँखादेखि स्टार्ट गरौँ आँखामा के प्रेजेन्ट हुन्छ निक्टिटेटिङ मेब्रेन so, सो और अरू अर्को अर्ग्यानिजममा के हुन्छ भन्दाखेरि यदि तिमीले क्रोकोटाइलको हेरिरहेछौ भने क्रोकोडाइलमा के हुन्छ भन्दाखेरि जब त्यो पानीभित्र जान्छ नि त्यसमा दुईवटा लेयर हुन्छ एउटा हाम्रो आइलिड भयो एउटा के हुन्छ आँखामा पनि एउटा लेयर आउँछ जसले तिनीहरूलाई पानी तल हेर्न so, हेल्प गर्छ सो त्यो हाम्रो केसमा के हुन्छ भेस्ट्रिजियल हुन्छ र एउटा सानो सेमिलुनर क्याभिटी बनाएर बसेको हुन्छ अथवा एउटा बल्ज स्ट्रक्चर बनाएको छ हाम्रो आँखाको यहाँ यहाँतिर सो त्यसलाई हामी के हुन्छ दिस इज कल्ड एज निक्टिटेटिङ मेम्ब्रेन ह्युमन्सको के यसलाई सेमिलुनारिस के भनिन्छ प्लिका सेमिलुनारिस भनिन्छ ठिक छ सेमिलुनार सेप भएको कारणले गर्दा त्यसै गरेर तितको कुरा गर्दाखेरि हाम्रो के हुन्छ यसमा प्रेजेन्ट हुन्छ एउटा केनाइन तित यो पोइन्टेड केनाइन तितको केही पनि काम छैन अहिले पहिला काम थियो किन भन्दाखेरि टु टियर आउट द मिट अहिले चाहिँ यो किन भेस्टिजियल भन्दाखेरि अहिले हामी सब के गर्छौँ पकाएर नि खान्छौँ त्यो केही काम भएन त्यसै गरेर थर्ड मोला तिथ थीद। विजडम तित पनि के एउटा भेस्टिजियल अर्ग्यान हो अर्को चाहिँ हाम्रो भर्मिफर्म एपेन्डिक्स यो चाहिँ कसमा एक्टिभेट हुन्छ भन्दाखेरि हाम्रो हर्भििबोरस एनिमल्सहरूमा क्याटल्सहरूमा एक्टिभेट भएको हुन्छ र यो क्याटल्सहरूमा के हुन्छ यसलाई सेलुलेजलाई डाइजेस्ट गर्नको लागि युज गर्छ सेलुलोज जुन प्लान्ट यिनीहरूले खान्छ त्यो के हुन्छ प्लान्ट काँचो हुन्छ सो प्लान्ट काँचो हुँदाखेरि त्यसमा सेलुलोजलाई डाइजेस्ट गर्नको लागि भर्मिफर्म एपेन्डिक्स ले के सेक्रेट गरिदिन्छ सेलु त्यसले गर्दाखेरि यिनीहरूलाई के गर्न हेल्प हुन्छ डाइजेस्ट गर्न हेल्प हुन्छ त्यसै गरेर पाइरामिडालिस मसल्स भनेपछि यो चाहिँ के हो हाम्रो एन्टेरियर एब्डोमिनल वालमा प्रेजेन्ट भएको एउटा मसल हो है यो मसल चाहिँ के हुन्छ पहिला प्रेजेन्ट हुन्थ्यो फङ्सन अहिले भेस्टिजियल छ अहिले यसलाई हाम्रो सर्जिकल मसलको स्टिम सेल्स र सर्जिकल पर्पोजको लागि युज हुन्छ सो यदि हामीलाई मसल हाम्रो बडीबाट मसलको स्टिम सेल्स चाहिन्छ भने त्यसको लागि हामीले कुन मसल युज गर्छौँ पिरामिडालिस मसल युज गर्छौँ त्यसै गरेर भर्टिब्रेको कुरा गरौँ यहाँ हाम्रो के छ भन्दाखेरि कौडल भर्टिब्रे जसलाई हामी के भन्छौँ पुच्छ्रे हड्डी हाम्रो एनसिस्टरमा के थियो पुच्छर प्रेजेन्ट थियो तर हाम्रोमा छैन सो एउटा के छ त्यो भेस्टिजियल अर्ग्यानको रूपमा बसिरहेको छ द्याट इज कल्ड एज कौडल भर्टिब्रे र जति पनि हाम्रो अहिले सिक्स प्याक्सहरू छ त्यसलाई भनिन्छ सेगमेन्टेड एप्डोमिनल मसज यो अहिले हाम्रो बडीमा प्रेजेन्ट छैन अहिले मात्र सोको लागि हो यदि हामीले एकदम हार्ड वर्कआउट आउट गर्छौँ भने त्यो के हुन्छ सो मात्र हुन्छ ओन्ली फर सो र हाम्रो मेलहरूको केसमा प्रेजेन्ट हुने मेमोरी ग्ल्यान्ड पनि के हुन्छ ओन्ली इट इज भेस्टिजियल फिमेलमा यो फङ्सन छ तर मेलमा प्रेजेन्ट हुने मेमोरी ग्ल्यान्ड इट इज फर पर... इट इज भेस्टिजि पर्पोज राम के हमें कान मूव कर सकता सकते कैटल्स के यूज कर सूव कर सकता सो हमें कें सकते हम कान में प्रेजेन्ट होरिकुला मसल्स कौन मसल प्रेजेन्ट होता हम का अरिकुलार मसलर प्रेजेंट होता के अरिकुलार मसल्स कान अथवा यह पिन्ना पिन्ना को मूवमेंट में हेल्प करो वेस्टिजियल में सो यहाँ कुछ निक्टिटेटिंग मेम्रेनिजियल अर्गन भर्मिफोम एपेन्डिक्स भारत रिजम